स्थानीय निर्वाचनको मिति जति जति नजिकै छ टिकट वितरणको रस्साकसी उत्ति नै चर्किँदैछ सबैजसो दलमा कसलाई टिकट दिने भन्ने विषय पेचिलो बनिरहेको छ हरेक दलले टिकट वितरणका लागि मापदण्ड त बनाएका छन् तर रह काठमाडौँमा रहेका प्रभावशाली नेताका दैला चहार्नुपर्ने अवस्था भने कायमै छ नेपाली कङ्ग्रेसका केही प्रभावशाली नेताहरूको घरमा बिहानैदेखि टिकटका आकाङ्क्षीको दौड हेर्न लायक छ म अहिले नेपाली कङ्ग्रेसका नेता डक्टर शेखर कोइरालाको निवास अगाडि छु स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा ने नेपाली कङ्ग्रेसमा टिकट वितरणको बस गरमागरम बनिरहेको छ र अहिले नेताहरूका घरमा टिकटका आकाङ्क्षी कार्यकर्ताहरूको भिड देख्न सकिन्छ चितवन रत्नगर नगरपालिका प्रमुखको उम्मेद्वारका आकाङ्क्षी रूपनराज घिमिरे पार्टीको विधान र संरचनागत व्यवस्थाका आधारमा अहिले भरतपुरमा हुनुपर्ने हो नभए चुनावी तयारीका लागि रत्नगरमै तर अहिले नेता कोइरेलाको निवासमा आइपुगेका छन् टिकटका लागि गुहार माग्न उनीसँगै अरू पनि आकाङ्क्षी टिकटकै लागि कोइरेला निवासमा लाम लागेका छन् समूहमै यसरी कहाँ आउनुको रहस्य भने गठबन्धनको त्रास पनि रहेछ होइन नेताजीकोमा आएको भनेको यो हाम्रो प्रदेश पनि बागमती अन्तर्गतै पर्छ हाम्रो बागमती प्रदेश अन्तर्गत भएको र काठमाडौँ बागमतीभित्र पर्छ यो हाम्रो मुकाम पनि हो नेपालकै मुकाम हो त्यहाँ हामी यहाँ आएका छौँ यो हाम्रो रेगुलर भेटघाटको कार्यक्रम अन्तर्गत आएको छ नेताजीकोमा आउँदाखेरि एउटा राजनीतिक संस्कार शिष्टाचारको कुरा नेताजीहरूलाई भेट्ने कुरा पार्टी सभापतिलाई भेट्ने कुरा वरिष्ठ नेतालाई भेट्ने कुरा होइन यो काठमाडौँमै प्रदेशको मिटिङ यहीँ छ र हाम्रो पालिकाबाट सिफारिस जिल्लाबाट सिफारिस आएपछि यो सबै त राजनीतिज्ञ छ नि यो कुनै युवा क्लब भने जस्तो त्यहीँ गएर टुङ्गिनी भन्ने हुन्छ कि आखिर तलबाट चेन छ एउटा समूह छ र केन्द्रीय नेताहरू लिडरसिपले नै ने एउटा छलफल गरेर चाहिँ प्रदेशमा पुग्ने हो ए हामी नेताजीहरूलाई भेटघाट गर्न ने के के हुन्छ र दबाब त किन हुन्छ यसलाई त दबाब भन्न मिल्दैन नि आफ्नो विषयमा नेताजीहरूसँग नेताजीहरूसँग त त कुरा नि म का नेता भेटघाट गर्न टिकट अब टिकट भनेको प्राविधिक कुरा हो पाइए पाइहाल्यो पाएन भने अब ठिकै छ चितवनबाट फर्केर काठमाडौँ आउने हो भने पनि अवस्था उस्तै छ देशका अरू भागबाट टिकटको आश गरेका नेता कार्यकर्ताको ओहोर दोहोर बढ्दै गएको छ खै आफ्नै ठाउँमा टुङ्गिँदैछ त यो के हो भने तपाईँको गठबन्धनको कुराले गर्दाखेरि होइन विधान भएको व्यवस्थाको कुरा एउटा हो यो अलिकति अलग अवस्था भएको हुनाले होइन केन्द्रले उपमहानगरपालिका नगरपालिकाको हकमा लिएको हो बाँकी त सबै आफ्नै ठाउँमा भए जस्तै छैन र टोखास्थित कोरेला निवासबाट केही पर बुढा नीलकण्ठ स्थित काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का निवासमा पनि टिकट माग्न पुग्नेको कमी छैन कतिपय आफ्नै लागि त कतिपय आफू निकटका लागि टिकट दिलाउने प्रयासमा छन् सिधै टिकटका लागि आएको भन्न नसक्ने नेताहरू ढोका चाहर्नाका अरू वहाना भने खोज्दै थिए नेताहरूको घरमा लाग्ने भिड प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देवको निवासमा कम हुने कुरै भएन बालुवाटारको यो चहल पहल हेरौँ काठमाडौँमा पक्क जमाएका काङ्ग्रेस नेता प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासका दृश्य अझै रोचक छन् काङ्ग्रेस संस्थापक नेता गणेशमान सिंहको ऐतिहासिक निवासका भित्री कोठाहरूमा नेताका भेला चलिरहेका छन् बाहिर भने कार्यकर्ताको उस्तै भिड छ यसले नेता सिंह पनि टिकट कसलाई दिने भन्ने दबामा रहेको बुझ्न गाह्रो छैन रेडी हो हो र र होइन भन्दा पनि नेपाल महिलासँगले पनि मलाई प्रस्ताव लिएर आउनुभयो होइन काठमाडौँ चाहिँ एकदमै खतम भयो काठमाडौँ एकदमै प्रदूषित भयो काठमाडौँ एकदमै व्यथिती भयो होइन यसलाई चाहिँ सुधार्नलाई चाहिँ तपाईँ आइदिनु पर्यो तपाईँले सक्नुहुन्छ तपाईँको राजनीतिक ब्याकग्राउन्ड छ काङ्ग्रेसमा नयाँ पुस्ताका नेताहरू पनि नीति निर्माणमा हाबी भइरहेको टिकटका लागि आश गरेर काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलको घरमा पुगेको यो भिडले पनि देखाउँछ टिकटका लागि नेताकी निवास धाइरहेका कतिपय कार्यकर्तालाई भने यो अवस्था चित्त बुझेको छैन अहिले यो स्थानीय चुनावको माहौल तातिँदै गर्दाखेरि हामीसँग चाहिँ हाम्रा प्रतिनिधिहरू केन्द्र आएर केन्द्रको ढोका ढोकाढकढकाउने एउटा प्रविधि दे जुन देखिरहेको छ म चाहिँ त्यसको अलिकति एगेन्स्टमा मान्छु हामी स्थानीय तहको चुनाव हो हामी स्थानीय तवरबाटै त्यसलाई चाहिँ सल्भ गर्नुपर्छ किनभने हाम्रो अब संरचना हाम्रो कङ्ग्रेस पार्टीको विधानसम्म जाँदाखेरि पनि त्यो स्ट्रक्चर चाहिँ नि त्यही खालको डेभलप भएको हुनाले त्यसरी चाहिँ राम्रो हुन्थ्यो देश अहिले संहितामा छ र नेपाली कङ्ग्रेसले पनि सङ्घीयता अन्तर्गत नै विभिन्न तहलाई टिकट वितरणको जिम्मेवारी पनि दिएको छ तर पार्टी विधि र पद्धतिअनुसार चलेन भनेर गुनासो गर्ने नेता कार्यकर्ताहरू नै ने टिकटका लागि भने नेताको घर ताक्ने प्रवृत्ति बढिरहेको छ काङ्ग्रेसपछि अब कम्युनिस्ट नेताका घरतर्फ लागौ विपक्षी दल नेकपा एमाले होस् वा गठबन्धनमा सहभागी नेकपा एस वा माओवादी केन्द्र सबै दलका शीर्ष नेताको घरमा टिकट लिन चाहनेको भिड उस्तै देखियो कतिपयले स्थानीय तहको उम्मेदवारीका लागि केन्द्रीय नेताका घर धाउनुलाई सामान्य रूपमै लिएको पाइयो भने कतिपयले बाध्यताका रूपमा अर्थ्याए यो हो बालपुर स्थित नेकपा एमालेका शक्तिशाली अध्यक्ष केपी शर्मा ओली निवासमा देखिएको चहल पहल विपक्षी <laughs> गठबन्धनको नेतृत्व गरिरहेका ओलीको निवासमा अहिले हरेक बिहानदेखि साँझ अबेरसम्म यस्तै चहल पहल देख्न पाइन्छ चुनावताका पार्टी प्रवेश गर्ने होस् वा जिल्लाको रिपोर्टिङ गर्ने नाममा आउनेहरू सबैको अपेक्षा टिकट नै हुने गर्छ नेताहरूले टिकटका लागि राजधानी आउनु सही नभएको बताए पनि कुराकानी गर्दै जाँदा पार्टीहरूमा हावी केन्द्रीयताले यो अवस्था ल्याएको तर्क गर्छन् यो यो चाहिँ त्यो वास्तविक रूपमा बाध्यता त होइन होइन मान्छेको यो चाहिँ मन अलिअलि मानसिक रूपमा मनोविज्ञान त्यो हाई ऱ्याङ्किङ त हटेको छैन एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासबाट केही किलोमिटरको दूरीमा रहेको काठमाडौँको कोटेश्वरस्थित सत्ता गठबन्धनमा सहभागी अर्को कम्युनिस्ट दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवासमा पनि ओली निवास, निवास बालकोटमा भन्दा कम चहलफल थिएन काङ्ग्रेस र माओवादी केन्द्रसँगको गठबन्धनबाट हौसिएको यस दलको भागमा परेका तथा पर्ने सम्भावना रहेका स्थानबाट टिकट माग्दै आउनेहरू प्रशस्तै भेटिए अझ सम्बन्धित समितिबाट सर्वसम्मत सिफारिस भएकाहरू पनि जित्नका लागि आशीर्वाद लिन नेताका ढोका ढोकिआएको पाइयो मूर्त रूप दिन सक्ने भए त यो अहिले आउनै पर्दैन तपाईँहरूलाई थाहा सङ्घीयताको मर्म भनेको सङ्घले सहयोग गर्ने हो उहाँहरूलाई चाहिएको बेलामा सुझाव दिने हो सहयोग गरेर नीति बनाइदिने हो अन्तर्राष्ट्रिय नीतिहरू बनाउने हो अन्तर्राष्ट्रिय सहयोगका कुराहरू भए हामी त केन्द्रको माताहत्तमै जति स्वायत्त भने पनि माताहत्व केन्द्रकै छौँ उसले कानुन नबनाए हामीले बनाउनु पाउँदैनौँ सत्ता गठबन्धनकै अर्को घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उपत्यका बाहिर रहेका कारण उनको निवासमा चहलबहल केही समय रोकिएको छ तर उनी जहाँ पुग्छन् आकाङ्क्षीहरूको लडको उतै लाग्छ दाहाल देश दौडाहाबाट फर्कनासाथ टिकट टुङ्ग्याउने कसरतमा छन् चाहे उदार लोकतन्त्रमा विश्वास गर्ने काङ्ग्रेस होस् वा सुधारिएको संसदीय व्यवस्थाको वकालत गर्ने वाम शक्तिहरू सबैको व्यवहार भने गाउँसम्म अधिकार दिएको देशको सङ्घीय शासन पद्धति विपरीत देखिएको छ अझ संस्थागत संरचना र आन्तरिक प्रतिस्पर्धालाई उपेक्षा गरी नेताका घर घरमा धाउने र त्यही आधारमा टिकट वितरण गर्ने परिपाटीले कसरी संस्थागत होला शिव अधिकारीको सहयोगमा भवन पौडेल ग्यालेक्सी फोके काठमाडौँ